मिस्टर ए भन्ने व्यक्तिले मासिक तिस हजार रुपियाँ तलब रहेछ वर्षमा एकपटक एक लाख रुपियाँ बोनस प्राप्त रहेछ महँगी भत्ता भनेर मासिक दुई हजार रुपियाँ पोसाक भत्ता भनेर वार्षिक दस हजार रुपियाँ र दसैँ भत्ता वार्षिक तिस हजार रुपियाँ प्राप्त रहेछ भने उसले सन्चय कोषमा मासिक रूपमा मन्थली तिन हजार रुपियाँ राख्दो रहेछ नागरिक लगानी कोषमा पाँच हजार रुपियाँ राख्दो रहेछ र जीवन बिमा लाइफ इन्सुरेन्सको प्रिमियम पच्चिस हजार तिर्दो रहेछ भने मिस्टर एले कति कर तिर्छ कति पर्सेन्ट कर तिर्छ अथवा टोटल कति एमाउन्ट कर तिर्छ भन्ने कुरा हामी आन्तरिक राजस्व विभागको वेबसाइटमा गएर क्यालकुलेसन गरेर प्र्याक्टिकल्ली हेर्नेछौँ त्योभन्दा अगाडि यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ब्याङ्किङ वित्तीय तथा समग्र आर्थिक क्षेत्रसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला लागौँ आजको मुख्य सामग्रीतर्फ सबैभन्दा पहिले आन्तरिक राजस्व विभागको वेबसाइट जुन आइआडी डट जिओभी डट एनपी छ त्यसलाई ओपन गरौँ यहाँ गएर क्रोममा गएर म आइआरडी डट जिओभी डट एनपी गरेर आन्तरिक राजस्व विभागको वेबसाइटमा जान्छु यसरी आइआरडीको वेबसाइट खुल्यो यो आइआरडीको वेबसाइटको लास्टमा हामी हेर्न सक्छौँ एकदम लास्टमा जाने यहाँनिर अनलाइन सर्भिसेस तल युटिलिटिज भन्ने छ युटिलिटिजमा यहाँ हेर्न सकिन्छ ट्याक्स क्यालकुलेटर भन्ने एउटा अप्सन छ त्यहाँ हामी जाने ट्याक्स क्यालकुलेटरमा क्लिक गर्ने यसरी ट्याक्स क्यालकुलेटरमा क्लिक गरिसके पछाडि यस प्रकारको विन्डोज ओपन हुन्छ यहाँनिर हामी हेर्न सकिन्छ माथि आर्थिक वर्ष सेलेक्ट गर्नुपऱ्यो त्यसपछि करदाताको किसिम भन्ने छ हामी कुन आर्थिक वर्षको ट्याक्स क्यालकुलेसन गर्न गइरहेका छौँ त्यहाँबाट हामी आर्थिक वर्ष सेलेक्सन गर्ने मैले छहत्तर सतहत्तर टु थाउजन्ड सेभेन्टी सिक्स सेभेन्टी सेभेनको क्यालकुलेसन गर्दैछु भने यहाँनिर म क्लिक गर्छु त्यसपछि करदाताको किसिम भनेको ठाउँमा के हो एक्लो प्राकृतिक व्यक्ति हो कि अन दम्पति प्राकृतिक व्यक्ति अर्थात् म्यारिड हो कि अनम्यारिड भनेको छ है यहाँ सपोज मैले म्यारिड हो भने दम्पति प्राकृतिक व्यक्ति सेलेक्ट गरेँ त्यसपछि यहाँ जेन्डर लिङ्ग भनेर पुरुष या महिला भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ कुनै किसिमको फिजिकल्ली डिसेबल अपाङ्गता छ भने यहाँनिर अपाङ्ग भन्नेमा क्लिक गर्नुपर्छ अहिले मैले गरिनँ अब त्यसपछि राखौँ यहाँनिर एउटा रा एनुअल इन्कम भन्ने आउँछ एनुयल इन्कममा अब सेलरी भनेर छ सुरुमा स्यालेरीमा राख्ने सेलरी कति थियो अघि भन्दाखेरि तलब भनेर तिस हजार भनेपछि एनुयलमा छत्तिस तिन लाख साठी हजार राखिदिऊँ थ्री सिक्स जिरो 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 तिन लाख साठी हजार स्यालेरीमा राख्यो त्यसपछि बोनस भनेर क अर्को के थियो हाम्रो बोनस एक लाख थियो हामी यहाँ बोनस भनेर एक लाख राख्छौँ बोनस भनेको ठाउँमा एक लाख राख्यौँ त्यस्तै ते अर्को के थियो भन्दाखेरि महँगी भत्ता यहाँ डिर्नेस एलाउन्स भन्ने छ यहाँनिर हामी कति राख्यौँ महँगी भत्ता दुई हजार मन्थली भनेछ भनेपछि चौबिस हजार दुई चार चौबिस चौबिस हजार भनेर राखिदिउँ महँगी भत्ता त्यसपछि अर्को के छ त हाम्रो भन्दाखेरि पोसाक र दसैँ भन्ने छ अब यहाँ तल हेर्दै जाने युनिफर्म अथवा ड्रेस भन्ने छ यहाँ ड्रेस एलाउन्समा कति थियो पोसाकमा दस हजार थियो दस दस हजार राख्यौँ त्यस्तै गरी अर्को के छ भन्दाखेरि दसैँ दसैँ भन्ने यहाँ छ यहाँ दसैँ एलाउन्स भन्ने छ दसैँमा कति छ तिस हजार छ तिस हजार रुपियाँ राखौँ यसरी अहिले हामीले इक्जाम्पलको लागि लिएकोमा यति इन्कम देखिएको छ अन्य तपाईँहरूको क्यालकुलेसन गर्दाखेरि जे जे छ यहाँ भएको मध्ये यहीँ हामीले इन्ट्री गर्न सक्छौँ यसरी इन्कम एनुअल इन्कमलाई यो कोलममा इन्ट्री गरिसके पछाडि तल हेर्नु यसरी टोटल पाँच लाख चौबिस हजार इन्कम देखियो अब यस यतापट्टि एनुअल डिडक्सन भन्ने छ यहाँनिर कट्टी गर्ने रकमहरू लेखिदिने जस्तै हाम्रो के छ भन्दाखेरि सन्चै कोष सन्चे कोषमा को मन्थली तिन हजार भनेपछि छत्तिस हजार भयो वर्षको थर्टी सिक्स सरी थ्री सिक्स जिरो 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 छत्तिस हजार सन्चै कोष त्यसपछि नागरिक लगानी कोष सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने छ नागरिक लगानी कोषमा कति थियो पाँच हजार मन्थली भनेपछि साठी हजार भयो साठी हजार यहाँ साठी हजार यहाँ राखियो अब त्यसपछि जीवन बिमा लाइफ इन्सुरेन्समा पच्चिस हजार भनेछ पच्चिस हजार ल ट्वेन्टी फाइभ जिरो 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 पच्चिस हजार यसरी राखिदिने ल हामीसँग भएको डाटाहरू अहिले यति नै छ अब हामी तल गर हेरौँ के देखियो भन्दाखेरि टोटल एनुअल इन्कम पाँच चौबिस निस्किएको छ त्यस्तै गरी डिडक्सन घटाउने एक लाख एक्काइस हजार देखिएको छ र टोटल ट्याक्सेबल इन्कम भनेको चार लाख तिन हजार देखियो यसरी देखियो अब क्यालकुलेट ट्याक्समा हामीले क्लिक गर्छौँ क्यालकुलेट ट्याक्समा क्लिक गरिसकेपछि ल हेरौँ यस प्रकार क्यालकुलेसन डिटेल भनेर टोटल इन्कम पाँच लाख चौबिस हजार टोटल डिडक्सन एक लाख एक्काइस हजार त्यसपछि ट्याक्सेबल इन्कम चार लाख तिन हजार चार लाख तिन हजार ट्याक्सेबल इन्कम देखियो अब चार लाख तिन हजार ट्याक्सेबल इन्कम हुँदाखेरि हाम्रो के भयो त भन्दाखेरि ट्याक्सको स्ल्याब अनुसार चार हजार तिस रुपियाँ नेट ट्याक्स तिर्नुपर्ने देखियो हामीले चार हजार तिस रुपियाँ ट्याक्स तिर्नुपर्ने देखिन्छ यसरी हामीले हेरेको इक्जाम्पलमा हामीले माथि म्यारिट सेलेक्ट गरेको थियौँ म्यारिटको हकमा चार लाख पचास हजारसम्म एक पर्सेन्ट मात्र ट्याक्स अथवा सामाजिक सुरक्षा कर मात्र तिर्ने भएकाले एक पर्सेन्ट मात्र ट्याक्स उसले क्यालकुलेसन गरेर देखायो हामी हाम्रो हेर्दाखेरि आफ्नो इन्कम अनुसारको डाटा इन्ट्री गरेर हाम्रो ट्याक्स क्यालकुलेसन गर्न सक्दछौँ आन्तरिक राजस्व विभागको वेबसाइटमा यस प्रकार गएर हस् त आजको भिडियो यति नै भिडियो कस्तो लाग्यो भिडियोबारे सुझाव र सल्लाह कमेन्टमा लेख्न सक्नुहुनेछ साथै ब्याङ्किङ वित्तीय तथा समग्र आर्थिक क्षेत्रसँग सम्बन्धित यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला